प्रवेशिका परीक्षा एसएलसीको नाम फेरिएर माध्यमिक शिक्षा परीक्षा एसइ भएको धेरै भएको छैन कक्षा दस अथवा स्कुले जीवनको अन्तिम परीक्षा यस वर्ष भौतिक रूपमै हुने भएपछि सबैलाई चासोको विषय बनेको छ कोभिड सङ्क्रमण घट्दै गए पश्चात राष्ट्रिय परीक्षा बोर्डले यसपटक भौतिक उपस्थितिमै परीक्षा लिने निर्णय गरेको हो एसइई यही वैशाख नौ गतेबाट हुने भएको छ कोभिडका कारण दुई वर्ष आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीहरूलाई एसइ पास गराइएको थियो तोकिएका केन्द्रहरूमा बोर्डले तयार पारेका प्रश्नपत्रहरू पठाइने र सोही आधारमा कोरोना कालभन्दा अगाडिको जस्तै परीक्षा सञ्चालन हुनेछ स्थानीय तहको निर्वाचनसँग मिति नजुट्ने गरी परीक्षाको मिति तय गरिएको छ वैशाख नौ गते सुरु भएर बिस गतेसम्म चल्ने परीक्षा प्रादेशिक रूपमा सञ्चालन हुने हुँदा यस वर्ष केही फरक देखिएको छ कोरोना महामारीका कारण विगत दुई वर्षदेखि कक्षा दसको अन्तिम परीक्षा एसइ सञ्चालन तथा व्यवस्थापन विद्यालयले नै गर्दै आएकोमा यसपटक भने प्रदेश सरकारले गर्ने राष्ट्रिय परीक्षा बोर्डले तयारी गरेको छ भन्दा यसपटक केही फरक छ किनभने यो अबको चाहिँ एसी परीक्षा जुन किसिमले केन्द्रीकृत रूपमा सञ्चालन भएको थियो अब प्रादेशिक रूपमा सञ्चालन हुन्छ र यसले तर पनि कतिपय जिल्लाबाट गरिने कामहरू सबै कुराहरू जिल्ला शिक्षा जिल्ला परीक्षा समन्वय इकाय समिति मार्फत चाहिँ सञ्चालन चाहिँ हुन्छ नै तर पनि त्यसको सम्पूर्ण चाहिँ अनुगमनका कामहरू प्रदेश परीक्षा व्यवस्थापन समितिले गर्छ स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर परीक्षा सञ्चालन गर्न पनि बोर्डले सबै केन्द्रमा निर्देशन गरिएको छ मर्यादित ढङ्गले परीक्षा सञ्चालन गर्न भूमिका निर्वाह गर्ने पनि विद्यार्थी अभिभावक शिक्षक र सरकारवाला सबैमा बोर्डले आग्रह गरेको छ प्रश्नपत्रहरू केन्द्रबाट तयार गरेर हरेक केन्द्रहरूमा पुर्याइसकिएको छ केन्द्रका नजिक चाहिँ सुरक्षा केन्द्रहरू जहाँ चाहिँ प्रश्नपत्र राखिन्छ चा, त्यहाँ पुरा पुऱ्याइएको छ र सुरक्षा केन्द्रहरूबाट जुन जहाँ चाहिँ बाट चाहिँ विद्यालयहरूले परीक्षा हुने दिन चाहिँ प्रश्नपत्रहरू लिएर जानुहुन्छ र प्रश्नपत्रको त्यो बोर्डका अनुसार यस एस वर्षको एससिई परीक्षामा पाँच लाख चौध हजार सात सय साठीजना परीक्षार्थी सहभागी हुँदैछन् जसमा नियमिततर्फ चार लाख अठासी हजार सात सय बयासीजना र ग्रेड वृद्धितर्फ एघार हजार चार सय चौवन्न विद्यार्थी सहभागी हुनेछन् परीक्षाका क्रममा आधारभूत स्वास्थ्य मापदण्ड भने अप्नाउनु पर्नेछ राष्ट्रिय परीक्षा बोर्डले SEE परीक्षाका लागि देशभर दुई हजार सात परीक्षा केन्द्र तोकेको छ क्यामेरामा जयराज थपलियाका साथ यशोधा चौलागाई काठमाडौँ